वर्तमान रिजुले भने जस्तै हामीलाई पनि त्यस्तै लागेछ। हामी चाहिँ एकदमै पोजिटिभ हिसाबले चाहिँ सोच्ने हुनाले कतै यो एकदमै राम्रोको लागि यो सुनसान चाहिँ भन्नाले पोलिटिकल एजेन्डा मात्रै चाहिँ प्रायोरिटीमा चाहिँ परेको हो कि अब चाहिँ आउने दिनमा चाहिँ वास्तवमा इकोनोमिक एजेन्डा चाहिँ प्रायोरिटीमा पर्छ कि भन्ने पनि वास्तवमा लागिराखेको चाहिँ म यहाँहरूलाई भन्न चाहिँ चाहन्छु। र मैले यहाँहरूलाई चाहिँ म धेरै समय नलिएर म के भन्न चाहन्छु भने यहाँहरूले वास्तव गर्ने हरेक भन्दा तिनवटा चिजहरू यहाँहरूले चाहिँ गर्नुहोस्। एउटा चिज तपाईँहरूले गर्ने हरेक काम चाहिँ आम पब्लिकलाई चाहिँ फाइदा हुने हिसाबको चाहिँ काम गर्नुहोस्। हरेक काम चाहिँ तपाईँले जे गर्न खोज्दै हुनुहुन्छ एउटा चाहिँ आम पब्लिकलाई फाइदा हुने हिसाबको चाहिँ इनोभेसन चाहिँ काम गर्नुहोस्। नम्बर टू त्यस्तो किसिमको काम चाहिँ गभर्मेन्टले पनि सपोर्ट गरेको चाहिँ काम चाहिँ हुनु पऱ्यो ताकि तपाईँले गर्ने हरेक जुन काम छ त्यसलाई सरकारले पनि सक्छ भनेर सपोर्ट चाहिँ गरोस्। र त्यो सँगसँगै एउटा चाहिँ व्यवसाय पनि हुनु पऱ्यो। यदि त्यो व्यवसाय हुन सकेन तपाईँले अब सरकारको पनि भन्नाले राम्रोको लागि तपाईँहरूले काम गर्नुभएको छ पब्लिकको लागि पनि तपाईँहरूले काम गर्नुभएको छ त्यो यदि व्यावसायिक हुन चाहिँ सकेन भने वास्तवमा चाहिँ त्यो चाहिँ सस्टेन चाहिँ हुन सक्दैन। त्यसले गर्दाखेरि यो तिनवटा चिजलाई तपाईँहरूले यदि प्रायोरिटी दिएर तपाईँहरू अगाडि बढ्नुभयो भने मलाई लाग्छ वास्तवमा चाहिँ यो भनौँ न एउटा चाहिँ एज अ इन्टरप्रिनियरले भन्नाले उसको आफ्नो छोटो समयमा पनि भन्नाले राम्रै भन्नाले एउटा चाहिँ प्रोग्रेस गर्न सक्छ भन्ने मलाई लाग्छ। मैले तपाईँहरूलाई तिनवटा चिज चाहिँ म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। नेपालमा 2001 धेरै मान्छेहरू चाहिँ मलेसिया गएको चाहिँ थियो र त्यति बेला वास्तवमा चाहिँ यो फर्मल च्यानलबाट जुन एउटा पैसा ल्याउनको लागि वास्तवमा चाहिँ कुनै माध्यम खास थिएन। ब्याङ्किङ च्यानल थियो तर धेरै गाह्रो चाहिँ थियो र त्यति बेला वास्तवमा चाहिँ मैले होइन त्यस्तो किसिमको एउटा मेकानिजम चाहिँ बनाऊ जुन मेकानिजम गभर्मेन्टले जुन एउटा चाहिँ हार्ड करेन्सी जुन एउटा चाहिँ ब्याङ्किङ सिस्टमबाट चाहिँ ल्याउन खोजेको छ त्यसलाई पनि सपोर्ट होस् र जो मान्छे चाहिँ विदेशमा भन्नाले काम गरिराखेको छ उसको घर परिवारलाई उसको घर परिवारसम्म पुग्ने हिसाबको जुन एउटा चाहिँ पैसा पठाउने एउटा चाहिँ माध्यम पनि बनोस् र त्यो व्यवसाय आफैमा व्यवसाय पनि होस् भन्ने चाहिँ हिसाबले वास्तवमा हामीहरूले जुन आइएमई सुरु गरेको चाहिँ थियौँ वास्तवमा त्यो अहिले वास्तवमा यहाँहरूलाई भन्नुपर्छ त्यो आइएमई रेमिट्यान्स एउटा चाहिँ कम्पनीको नाम थियो त्यति बेला तर पछि त्यो चाहिँ कस्तो किसिमको चाहिँ भयो भने त्यो आइएमई नै एउटा चाहिँ रेमिट्यान्सको चाहिँ प्रायोरिटी चाहिँ शब्दको रूपमा चाहिँ वास्तवमा चाहिँ अगाडि चाहिँ बढेको चाहिँ थियो। मैले दुई तिनवटा उदाहरण दिन चाहिँ चाहन्छु। मैले आफ्नै उदाहरण चाहिँ दिन चाहेँ। नम्बर वान यो रेमिट्यान्स च्यानललाई वास्तवमा चाहिँ फर्मल च्यानलबाट चाहिँ ल्याउनलाई म वास्तवमा म आफैले चाहिँ सुरु गरेको चाहिँ थियो त्यो एउटा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यो त्यति सजिलो थिएन त्यति त्यो धेरै गाह्रो काम थियो तथापि त्यो चाहिँ एउटा चाहिँ इस्टाब्लिस चाहिँ बनाएर अगाडि बढ्यो। नम्बर टू यहाँहरूले हेर्नुभयो भने यहाँहरू सबैजनाले हेर्नुभएको छ चन्द्रयान इन्स्टिट्युट अघि मन्त्रीजीले पनि लेख्नुभयो वास्तवमा यो डाँडो चाहिँ हजारौँ वर्ष चाहिँ पहिलादेखि यो डाँडो बढी नै राखेको छ। हामी जस्तो मलेसियामा गयौँ मलेसियामा जुन काम गर्ने नेपालीहरूको एउटा रेमिटेन्स भित्राउनेको रूपमा त्यहाँ हामी भन्नाले मेरो भाइ र म चाहिँ त्यहाँ भन्नाले चाहिँ गयौँ त्यहाँ अफिस सेटअप चाहिँ गऱ्यौँ वास्तवमा एउटा सिस्टमै चाहिँ बसाल्यौँ र त्यहाँ चाहिँ त्यो एउटा ग्यान्टिङ आइल्यान्ड भन्ने चाहिँ एउटा चाहिँ भन्नाले एउटा चाहिँ आइल्यान्ड जुन कुवालालम्पुरबाट नजिकैको एउटा चाहिँ डाँडोमा वास्तवमा केबल कार छ रिसोर्ट छ क्यासिनो छ बच्चाहरू खेल्ने उद्यानको रूपमा चाहिँ छ वास्तवमा भनेपछि त्यो देखेपछि चाहिँ के लाग्यो भने यस्तो चिज चाहिँ हामी नेपालमा किन बनाउन चाहिँ सक्दैनौँ। नेपालमा पनि यत्रो डाँडै डाँडा पाहाडहरू चाहिँ छ भनेपछि काठमाडौँको नजिक त्यस्तो ठाउँ चाहिँ बनाउनु पऱ्यो जहाँ चाहे नेपालका भनौँ अथवा बाहिरबाट आउने हरेक एउटा चाहिँ पर्यटकलाई चाहिँ लग्ने एउटा चाहिँ पर्यटकीय स्थल बनाऊ भन्ने चाहिँ हिसाबमा वास्तवमा चन्द्रगिरी हिल्स त्यसरी सुरु भएको थियो। अहिले मलाई लाग्छ नेपालको भन्नाले सबभन्दा भन्नाले भिजिट गर्नै पर्ने एउटा डेस्टिनेसनको रूपमा चाहिँ भन्नाले चाहिँ एउटा चाहिँ स्थापित भएको छ। म यहाँलाई भन्न चाहन्छु हामी सातवटा प्रदेशमा चन्द्रगिरी जस्तै हामी चाहिँ भन्नाले यो डेस्टिनेसन चाहिँ तयार गर्दैछौँ टुरिज्मको लागि त्यो हामी धेरै ठाउँमा काम पनि गरेको चाहिन्छौँ। यो मैले नम्बर टू यो चाहिँ भने नम्बर थ्री म यहाँ ब्याङ्कर भएको हिसाबले वास्तवमा म चाहिँ वाणिज्य ब्याङ्कमा सबभन्दा सानो तल्लो तहमा काम गर्ने 600 रुपियाँ चाहिँ तलब खाने व्यक्ति मलाई यही उसमा चाहिँ के लाग्यो भने ब्याङ्क चाहिँ सञ्चालन गर्नु पऱ्यो भनेर चाहिँ आयो र राष्ट्र ब्याङ्क र खास गरेर नेपाल सरकारको जुन एउटा चाहिँ पोलिसी चाहिँ छ नेपाल सरकारको पोलिसी सेन्ट्रल ब्याङ्कको पोलिसीलाई चाहिँ भन्नाले चाहिँ सपोर्ट गर्नुपर्छ
Yang ini kan kalau percaya, yang ini apa tuh yang dicari? Yang ini orang-orang ini, orang-orang kita yang kemarin dulu orang boleh mau kita dulu, misalnya lagi sampai lagi.